मान्य सदस्यहरू सुन्ने समयमा मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ मान्य सदस्यहरू विशेष समयमा बोल्नको लागि मान्य सदस्यको नाम प्राप्त हुन आएको छ म उहाँलाई बोल्न समय दिन्छु सर्वप्रथम मान्य श्री भीमबहादुर रावल समय छ मिनट सामान्य सभामुख महोदय दे। हामी देशलाई राजनीतिक स्थायित्व शान्तिको मार्ग हुँदै समृद्धिको दिशातर्फ अगाडि बढाउन अग्रसर छौँ नेपाली जनताले त्यो उद्देश्यको लागि सशक्त बहुमतका साथ सरकारलाई आफ्नो समर्थन जनाएका छन् हामीले विगतमा संविधान निर्माण गर्दा यो सिङ्गो राष्ट्रको स्वाधीनता स्वतन्त्रता र नेपाली जनताका हक अधिकारलाई सुनिश्चित हुने गरी नेपालको संविधान निर्माण गरेका छौँ यो नेपालको संविधान अन्तर्गत सबै जाति समुदाय क्षेत्र वर्ग लिङ्गका जनताले आफ्नो व्यक्तित्वको विकास र राजनीतिक अधिकारको प्रयोग गर्दै दे। यो देशको एउटा स्वाभिमानी नागरिकको रूपमा अगाडि बढ्ने प्रशस्त यसले सबैलाई अवसर प्रदान गरेको छ संसारमा कुनै पनि व्यवस्था कुनै पनि शासन त्यो शत प्रतिशत पूर्ण हुन्छ त्यसमा कुनै सुधारको गुन्जायस हुँदैन भन्ने होइन त्यस्ता गुन्जायस हामी कहाँ पनि हुनसक्दछन् भर्खरै नेपाल सरकारको तर्फबाट सिके राउत र उहाँको पार्टीसँग एउटा सहमति भएको हामीले थाहा पायौँ र त्यसरी विभिन्न समुदायलाई वार्तामा ल्याउनु उनीहरूलाई देशको मूल प्रवाहमा अगाडि बढाउनु त्यसको लागि प्रयास गर्नु राम्रो कुरा हो स्वागतज्ञ कुरा हो तर मैले यहाँ भन्नुपर्छ नेपाली जनताबाट निर्वाचित यो सार्वभौम प्रतिनिधि सभाको यो बैठकमा उभिएर एक देशभक्त नागरिकको दृष्टिकोणबाट मैले भन्नुपर्छ त्यो सहमतिमा प्रयोग गरिएका शब्दहरू ती नेपालको संविधान अनुकूल छैनन् र नेपालको स्वाधीनता र स्वतन्त्रताको प्रतिकूल रहेका छन् म नेपालको संविधानको धारा पाँचप्रति सम्बद्ध सबैको ध्यान आकर्षित गराउन चाहन्छु धारा पाँचको उपधारा दुईमा उल्लेख छ राष्ट्रहित प्रतिकूलको आचरण र कार्य सं, सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछ हामी सबैलाई थाहा छ सिके रावतजीले नेपालको राष्ट्रिय एकता अखण्डताको विरुद्धमा उहाँले सकेसम्म विष भ्रमण गर्नुभएको छ तर मैले भन्नुपर्छ दुःखका साथ उहाँले न राष्ट्रिय सभागिरहेको बैठकमा न उहाँले आफ्ना सहमतिमा कतै पनि आफूले विगतमा नेपाल राष्ट्रको विरुद्धमा ओकलेका ती विषहरू फिर्ता लिए भनेर उहाँले कुनै शब्द प्रयोग गर्नुभएको छैन म त्यसकारण नेपाल सरकारलाई के सुझाव दिन चाहन्छु भने यसमा भएका त्रुटिहरू सच्याइयोस् र एउटा वक्तव्य जारी गरेर नेपाल राष्ट्रको स्वाधीनता अखण्डताको विरुद्धमा उहाँले आजसम्म भनेका कुराहरू फिर्ता गरिएका छन् र रा, चन्द्रकान्त राउतले अबो उपरान्त नेपालको संविधानलाई आत्मसात गरेर नेपालको स्वाधीनता अखण्डता अनु अनुरूप शान्तिपूर्ण प्रतिस्पर्धामा जान म तयार भएको छु भनेर उहाँले पुरा वक्तव्य दिनुपर्छ अन्यथा भर्खरै भएको सहमति त्यति मात्र होइन नेपाल देशभित्र बसोबास गर्न दिइनेछ भन्ने जस्तो अत्यन्त आपत्तिजनक शब्द परेको छ सामान्य सभामुख मुदाय यहाँ सम्पूर्ण कुराहरू म व्याख्या गर्न गइरहेको छैन मैले संक्षेपमा मात्र यो भने यसको साथसाथै म धारा छपन्न संविधानको धारा छप्पन्नको उपधारा पाँचतर्फ पनि सम्बद्ध सबैको ध्यान आकर्षित गराउन चाहन्छु त्यसमा भनिएको छ सङ्घीय कानुन बमोजिम सामाजिक सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्न सकिनेछ हामीले स्वायत्तताको कुरा गरेका छौँ तर सामान्य सहमुख महोदय हाम्रो संविधानले कसैको लागि पनि सुशासनको परिकल्पना गर्न सक्दैन एकातर्फ एउटा कुनै सङ्गठनको नाम स्वतन्त्र यस्तो सङ्गठन भनेर त्यहाँ प्रवेश गराउने अर्कोतर्फ त्यही सहमतिको तल अब त्यहाँ सुशासन दिने भन्ने कुरालाई एकै ठाउँमा राखेर हेर्दा के अर्थ निस्किन्छ त्यसकारण हामीले चाहे विभिन्न राजनीतिक दलहरूलाई सहमतिमा ल्याउँ जो असन्तुष्ट छन् वा हामी द्वन्द्वको समाधान गरौँ के को लागि त्यो त्यो के को लागि हो भने यो देशको सर्वोपरिहितको लागि हो यसको स्वाधीनतालाई अझ सुदृढ बनाउनुको लागि हो नेपाली जनताको स्वाभिमानलाई अझ उच्च बनाउनुको लागि हो तर यदि त्यस्ता सहमतिमा उल्लेख उल्लेख गरिएका शब्दहरू नेपालको संविधानसँग मेल खाँदैनन् नेपालको स्वाधीनतासँग मेल खाँदैनन् म जुन पार्टीसँग सम्बद्ध छु त्यो पार्टीले आजभन्दा झन्नै सात दशकदेखि अगाडि उठाएको नेपालको राष्ट्रिय स्वाभिमानको झन्डासँग त्यसले मेल खाँदैन भने त्यस्ता त्रुटिहरूलाई सच्याइनुपर्छ भर्खरै केही समय अगाडि भएको जुन सहमति छ त्यसका त्रुटिहरू सच्याइनुपर्छ सामान्य सभामुख महोदय यस प्रसङ्गमा म नेपालको नागरिकतासँग सम्बन्धित कुराहरूलाई थोरै राख्न चाहन्छु हामीले यो प्रसङ्ग मैले किन कोट्याएको भने चिन र भारत जस्ता विशाल देशहरूको बिचमा रहेको नेपालले आफ्नो स्वाधीनता र स्वतन्त्रताको कुरालाई ध्यानमा राखेर नागरिकताको सम्बन्धमा पनि आफ्ना देशका नागरिकहरूको अधिकार कतै कुण्ठित नहोस् सबैले नागरिकता निर्वाध रूपमा प्राप्त गरून् तर हाम्रो जस्तो देशमा विभिन्न बाहनामा फेरि विदेशीहरूलाई भित्र्याएर कतै हाम्रा तराईका दाजुभाइहरूदेखि पाहाडका हामी सम्पूर्ण नेपाली नागरिक अल्पमतमा नपरौँ भन्नेतर्फ पनि हामीले ध्यान दिनुपर्छ मैले यो दुईवटा कुरालाई एकै ठाउँमा किन प्रसङ्ग राखेको भने जनमत सङ्ग्रह जस्तो कुनै पनि देशले मेरो यो भूभाग राख्ने कि नराख्ने भनेर जनमत सङ्ग्रह जस्तो कुरा गर्ने कुरा अत्यन्त आपत्तिजनक हुन्छ सिके राज्य र उहाँका समर्थकहरूले यो जनअभिमत भनेको जनमत सङ्ग्रह नै हो भनेर उहाँहरूले बारम्बार भन्नुभएको छ त्यसकारण यी सम्पूर्ण कुराहरूलाई नेपालको कु संविधान अनुसार नेपालको राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको भावनाअनुसार सरकारको तर्फबाट सोच्याइयोस् अर्को वक्तव्य जारी होस् र नेपाली जनतामा रहेको भ्रमलाई हटाइयोस् भनेर म जोरदार माग गर्न चाहन्छु धन्यवाद